8 वर्ष की शबरी पशुहरूलाई खोलेर त भगाइन्, आफू पनि घरबाट भागिन्। त्यति बेलाको व्यवस्था, वर्ण व्यवस्था, एक त शबर जाति की, अर्की कन्या। जंगलमा ऋषिहरूका कुटी भए केही पनि थिएन। सबरी जान्छन्, कुनै आश्रममा ठाउँ माग्छन्, नै नै हाम्रो कहाँ छोरी राख्ने चलन छैन भन्छन्, पठाइदिन्छन्। अर्कोमा जान्छन्, जातिले शबर भएकी भएर कसैले रोक्छन्, कसैले कन्या भएर रोक्छन्। 2-4वटा आश्रम गएपछि सबरी आश्रम खोज्न छोड्छिन् अनि एउटा पिपलको रुखमुनि रात्रिको बास गर्ने व्यवस्था गर्छिन्। सबरीको जीवनशैली हेरौँ, दिनभरि हवनका लागि उपयोगी दाउराहरू खोज्छिन्, समिधा बनाउँछिन्, यत्र यत्र मुठा मुठा बनाउँछिन् अनि राख्छिन्। रात्रिमा जब सबै सुत्छन् अनि प्रत्येक आश्रमका ढोका ढोकामा लगेर त्यो राखिदिन्छन्, आएर सुत्छिन् आफ्नो घर। मतंग मुनिका शिष्यले एक दिन भने, गुरुदेव आजकल समिधा खोज्नु जानु पर्दैन, बिहान दैनिक रूपमा ढोकामा समिधा हुन्छ। मतंगले भने, राति चौकीदारी गर, कसले लिएर आउँछ समिधा? आज रात्रिमा मतंग मुनिका शिष्यहरू द्वारमा लुकेर बसेका छन्। सबरी आउँछिन्, समिधा राख्छिन्, मतंगका शिष्यले समात्छन्। को हौ तिमी? थर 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 सबरी काप्छिन्। गुरुदेव सुत्नु भएको छैन, पर्खेर बस्नु भएको छ, कसले समिधा लिएर आउँछ? मतंग मुनिको अगाडि सबरीलाई पेश गरिन्छ। सबरी डराएर थर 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 कापिरहेकी छन्। मतंगले भन्छन्, छोरी बस, को हौ तिमी? आफ्नो जीवन कहानी, यसरी बुवाले विवाहको तयारी गर्नुभएको थियो, म भागेर आएँ, आश्रममा ठाउँमा कहीँ बस्न पाइन, पुरा आफ्नो जीवनी सुनाउँछिन्। मेरो आश्रममा आएको भए हुन्थ्यो, तिमी आएनौ। छोरी आजबाट तिमीले यो दाउरा खोज्नु पर्दैन, तिम्रो मन भगवानमा रहेछ, तिमी आश्रममा बस। तत्काल एउटा सानो झोपडी खाली गराएर सबरीको लागि व्यवस्था गरिदिए। सबै त्यहीँ बस्छिन्, बिहान स्नान गर्छिन्, झाडु बुहारु, आश्रमको सेवा, गुरुजीको प्रवचन सुन्छिन्, जप गर्छिन्। एक दिन मतंग मुनिले संसार छोड्ने बेला भयो। मतंग मुनिका शिष्यहरू गुरुदेवलाई भेट्न गए। गुरुदेवले कसैलाई, अब गुरुजीको सम्पत्ति जे छ त्यही त बाँड्नु पर्यो शिष्यहरूलाई। माला दिनुभयो, कसैलाई आफ्नो धोती दिनुभयो, कसैलाई अंगोछा दिनुभयो। सबरी झाडु लगाउँदै थिइन्, हात धोएर पुग्दा अलिकति ढिलो भयो। के भयो? हात धोएर पुग्दा अलिकति ढिलो भयो। गुरुजीले भएको सब बाँडिदिनु भएछ। छोरी तिमी ढिलो आयो, तिमीलाई के दिउँ? छोरी जब केही कुरा बाँडिन्छ नि, पहिला सानसाना कुराहरू बाँडिन्छ, मूल कुरा त भित्र राखेको हुन्छ। तिम्रो लागि एउटा अमूल्य उपहार छ मसँग। छोरी, कसैलाई झोली दिए, कसैलाई माला दिए, म तिमीलाई राम दर्शनको आशीर्वाद दिन्छु। सबरीले भने, गुरुदेव म त यो जंगलको बीचमा बस्छु। त्यति बेला भगवान रामको जन्म भएको थिएन। रामको जन्म नहुँदैको कुरा हो यो। सबरी 8 वर्षकी छन्। गुरुदेव, हजुर त आफ्नो धाम जाँदै हुनुहुन्छ, म रामलाई खोज्दै कहाँ जाऊँ? मतंग मुनिले भन्नुभयो, छोरी तिमीलाई मेरो आशीर्वाद छ, तिमीले रामलाई खोज्नु पर्दैन, तिम्रो मन यति निश्चल छ, राम तिमीलाई खोज्दै आउनेछन्। तिमीले रामलाई खोज्नु पर्दैन, राम तिमीलाई खोज्दै आउँदैछ।
गुरु कृपा भयो भने केही असम्भव छैन। त्यो शबरीको निश्चलताले गुरुजी तत्काल ज्योति बनेर शरीर छोड्नु भयो। अब शबरीलाई गुरुजीले राम तिमीलाई खोज्दै आउनेछन् भन्नुभयो। खोज्दै आउने भएपछि यही कुटीमा आउने होला। एक दिन बित्यो, 2 दिन बित्यो। अब शबरीले सोचिन् राम आउने। गुरुजीले राम आउँछन् त भन्नुभयो, तर राम कहिले आउँछन् भन्नु भएन। शबरीलाई चिन्ता भयो, आजै आइहाले भने। अब त शबरी बिहान उठ्छिन् त आफ्नो जङ्गलमा जहाँ कुटी छ नि, मूलबाटदेखि त कुटीसम्म पुग्ने सबै बाटो बढाएछिन्। के खुवाउने आउनुभयो भने त के खुवाउनु पर्यो, बहेर टिपेर लिएर आउँछिन्, डलियामा राख्छिन्, सुन्दर जल लिएर आउँछिन्। अनि त्यहाँ हिँडेका ऋषि मुनिहरू जङ्गलमा हिँडे, के गरे कि तिमीले नानी? सन्त भगवान गुरुदेवले भन्नुभएको राम मलाई भेट्न आउँछन् अरे, म सफाई गर्दैछु, स्वागतको तयारी। ऋषिहरूले भने राम जप्दा जप्दै दाढी सेतो भयो, हामीले सपनामा देख्न पाएका छैनौँ, तिमीलाई खोज्दै आउँछन्। नचाहिँदो यो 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 हामीलाई अपवित्र गर्यो, तिमीलाई छोइदिन्छौ, तिमीलाई झाडु लगाउँदा हामीलाई डिस्टर्ब हुन्छ। यहाँ ऋषिहरूले आफ्नो अभिमान देखाउँछन्, हामी यस्तो निष्ठावान, हामीले हवन गर्न थालेको, दैनिक हवन गर्ने नियम बनाएको 50 वर्ष भयो, आजसम्म रामको अनुभूति भएन। धराधाममा राम प्रकट भएका छैनन्, तँलाई खोज्दै आउँछन् त भिलनीलाई। नचाहिँदो कुरो, पवित्रता छैन, शौचता छैन, केही आउँदैन तिमी जस्तीलाई। हामी ब्राह्मण श्रेष्ठ जातिको त्रिकाल सन्ध्या गर्छौँ, आजसम्म राम तत्त्व हामीले बुझेनौँ, राम तिमीलाई खोज्दै आउँछन्। नचाहिँदो कुरा गर्ने। शबरी गुरु वचनमा विश्वास गर्छिन्। यदि विश्वास भयो भने शबरी आज पनि झाडु लगाउँछिन्, भोलि पनि लगाउँछिन्, पर्सि पनि लगाउँछिन्। 8 वर्षकी शबरी कति बेला 16 भइन्, 32 भइन्, 64 भइन्, आज 80 वर्षकी भइसकिन्, राम आउँदैनन्। तर दिनचर्या त्यही छ, दिनचर्या त्यही छ। बिहान उठ्छिन्, झाडु लगाउँछिन्। ती ऋषिमुनिहरूका शिष्यहरूका पनि दाढी फुलिसके। ए बुढिया वै, तिमीले झाडु लगाउन थालेको 70-72 वर्ष भइसक्यो, आउँदैनन् तिम्रा राम, किन दुःख पाउँछौ? हेर्नुहोस्, गुरुजीले 8 वर्षको उमेरमा भन्नुभयो, 70-80 की भइसकिन्, तर अझै पनि गुरु वचनमा विश्वासमा कमी भएको छैन। गुरुजीले भन्नुभएको मतलब राम आउनुहुन्छ। रामा रामा रट्दै श्री शबरी माता भगवान श्री रामको प्रतीक्षा गर्नुहुन्छ, झाडु लगाउनुहुन्छ। बुढी हुनुभयो, अब हिँड्न सक्नुहुन्न हजुर, बडो मुस्किलले गएर 2-4वटा बाहिर डलियामा ल्याएर आउनुहुन्छ। तालाबमा पानी भर्न जानुहुन्छ कि रामलाई त स्वच्छ जल पिलाउनु पर्यो, सफा पानी। अब ऋषिहरूले गाली गर्छन्, तिमीले हाम्रो तलाउ अपवित्र गरिदियो, हामीले सन्ध्या वन्दन गर्नु थियो, पूजा गर्नु थियो, तिमीले गर्दा यत्न तिम्रो राम आउँछन् के आउँछन्। आज बुढेसकाल लागेकी शबरी झाडु लगाउँदा लगाउँदै खुट्टाले काम गरेन, भैमा बसिन् र भगवान रामलाई पुकार्न थालिन्। हे राघवेन्द्र, हे रघुकुल नन्दन, मलाई गुरु वचनमा विश्वास छ, हजुरको आगमन हुन्छ, तर प्रभु मेरा आँखाले अलिअलि देख्ने हुँदै आउनु नि। धेरै बुढेसकालमा हजुरको त्यो रूपको माधुर्यको पान गर्न सकिन भने, 'मेरो आँखाले कम देख्यो भने
हे राघवेन्द्र, हजुर आउनुहुन्छ यसमा कुनै सङ्कोच छैन, किनभने गुरुजीको आशीर्वाद छ, गुरु वचन छ। तर हजुर आउँदा मैले निहार्न पाउनु पर्यो, मेरा कानले हजुरको वाणी सुन्न पाउनु पर्यो। म सुन्न नसक्ने, देख्न नसक्ने, अनि हजुर यतिका वर्षसम्म झाडु लगाए, हजुर आउने दिन झाडु लगाउन उठ्न सकिन भने सब व्यर्थ जान्छ। म झाडु लगाउन सक्ने हुँदै आउनु, ताकि हजुर आउँदा म हजुरलाई स्वागत गर्न उठ्न सकूं। सबरीका आँखा रसाए। उता भगवान राम माता जानकीको वियोगमा निस्किनु भएको छ। वनमा हिँड्दै गर्दा सबरीको कुटीको नजिक नजिक भगवान राम पुग्नुभयो। कल्पना गरौँ, 72-73 वर्ष पहिला पाएको आशीर्वाद आज त्यो गुरुवचनलाई सत्य बनाउन राम सबरीको कुटियाको नजिक नजिक पुग्दैछ। त्यो वनमा बस्ने जुन अभिमानी ऋषिहरू थिए, उनीहरूले देखे कि राम वनमा प्रवेश गर्दैछन्। ऋषिहरू शङ्ख लिएर, घण्टी लिएर, तुलसी दल, फूलको माला लिएर स्वस्ति वाचन गर्दै भगवानको अगवानी गर्न भनेर, भगवानलाई स्वागत गर्न भनेर अगाडि बढे। भगवान राघवेन्द्र मर्यादा पुरुषोत्तम हुनुहुन्छ। उहाँले ऋषिहरूलाई प्रणाम गर्नुभयो। ऋषिहरूले भने, प्रभु हजुरलाई स्वागत छ यो वनमा, आउनुहोस् हाम्रो कुटियामा पालौँ, त्यहाँ बडो पवित्रता छ, शौचता छ, हजुरलाई बस्न व्यवस्थित छ। ऋषिहरूले तिलक गरेर आफ्नो घरतिर भगवानलाई मोड्न खोज्छन्। भगवान रामले भन्नुहुन्छ, ऋषिवर माता सबरीको झोपडी कता छ? म सबरी कहाँ जान आएको? ऋषिहरूको अभिमान चूर चूर भयो। त्यो भिड नि शुचिता छैन, पवित्रता छैन। एकजना वृद्ध थिए, उनले भने, म केटाकेटी हुँदादेखि नै माता सबरीले झाडु लगाउँछिन्, हामीले तिनको बहुत खिल्ली उडाई, तर आज त राम सबरी खोज्दै आए। तेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, बेटा राम अवतार किन भयो थाहा छ? मैले भने, गुरुदेव यो पृथ्वीको भूभार हरण गर्न। अनि राम वनवासी किन भए त्यसो भए? कैकेयीलाई त्यति दोष लगाएर राम वनवासी किन भए? मैले भने, गुरुदेव वनवासी हुन थियो, ऋषिहरूलाई भेट्न थियो भगवानलाई। अनेक ऋषिहरूलाई भेट्नुभयो, भरद्वाजजीलाई, वाल्मीकिजीलाई। भगवानलाई रावणको उद्धार गर्नु थियो, त्यसैले भगवानले वनवासको लीला गर्नुभयो। गुरुदेवले भन्नुभयो, ऋषिहरूलाई भेट्नु थियो भन्ने त त्यो जङ्गलमा जानुभन्दा घरमै ठुलो यज्ञ लगाएर ऋषिहरूलाई बोलाए भए अझ राम्रो सम्मान, अझ राम्रो व्यवस्थापन हुन सक्थ्यो। मैले भने, गुरुदेव त्यसो भए ऋषिहरूका लागि होइन? होइन, रावण मार्न होला गुरुदेव। अरे नारायण हुनु, सुदर्शन चक्रलाई भनेको भए आफै गएर मारेर आउँथ्यो, किन दुःख पाउन वन घुम्नु पर्थ्यो? मैले भने, गुरुदेव न ऋषिलाई भेट्न गए, न रावणलाई मार्न गए, किन गए त राम वनवास, किन वनवासी भए? गुरुदेवले एउटा उत्तर दिनुभयो, सबरी वनवासी न होती तो श्री राम नहीं होते वनवासी। वनमा सबरी थिइन्, सबरी वनमा थिइन्, राम वनवासी भए सबरीले गर्दा। सबरी वनवासी भएर
ये यथा माम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। सबरी वनवासी, अभिमान का सब पोकाहरू खसे ऋषिका। भगवान श्री राम सबरीको कुटियातिर लाग्नुभयो। उताबाट आउँदै गरेका राम अनि लक्ष्मणलाई सबरीले यताबाट अलि गुरुजीले भन्नुभएको थियो राम ऋषि वेशमा आउनेछन्, आएका यी ऋषिपुत्र हुन् कि राम हुन्? सबरी बुढेसकाल लागेको छ, भित्रबाट उत्साह पनि अधिक छ। अब के गरौँ, आए जस्तो छ। अब हात काम्न थाले। नजिक राम राम हो, उठिन बल्ल बल्ल बुढेसकालमा बाहिर आइन्। आँगन राम, आँखा बन्द गरिन् सबरीले। आँखा बन्द गरेर आँसु झार्दै भनिन्, सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो राम अत्यन्त कोमल छन्। मेरा आँखामा कहीँ कुनै पनि प्रकारको दृष्टि दोष छ भने ती कोमल रामलाई बिच्न सक्छ। त्यसैले सबरीले आँखा बन्द गरिन्। जुन रामको प्रतीक्षामा जीवन बिताइन्, ती राम अगाडि आउँदा सबरीले आँखा बन्द गरिन्। भगवान श्री राम आएर हात समात्नु भयो। आमा, माता सबरीले प्रणाम गरिन्। आमा आँखा खोला। आँखा खुलेको अगाडि मुस्कुराउँदै गरेका श्री राम छन्। जन्म सफल भयो आज, गुरुदेवको वचन सफल भयो आज। रामलाई स्पर्श गर्छिन्। के म सपनामा त छैन? राम तिमी आयौ? हाँ माता, अलि ढिलो गरे, क्षमा चाहन्छु। मेरो अवतार अलिकति ढिलो भयो, तिमी कहाँ आउन अझै ढिलो भयो। व्यवस्थामा लागे, क्षमा चाहन्छु। लक्ष्मण मेरा भाइ हुन्। सबरीले लिएर गइन्। जङ्गलका कुटिया हो, सोफा सिंहासन त छैन, दाउराका पिर्का छन्, काठका पिर्का, पिरा भन्छ चौकी। राम बस। भगवान बडो प्रसन्नताले बस्नुभयो। ऋषिहरू कहाँ भजन थियो, भाव थियो। राजा महाराजाले गिफ्ट गरेका राम्रा राम्रा आसन पनि थिए होलान्, तर रामले त्यो स्वीकार गरेनन्। किनभने ऋषिहरूका प्रत्येक वस्तुसँग उनीहरूको अभिमान जोडिएको थियो। बस सबरीसँग यो अभिमान थिएन। अभिमान नभएर राम सबरी कहाँ गए। कहिले कहिले के जोड्ने भन्दा पनि के छोड्ने कुरा ध्यान दिनुपर्छ साहब। ऋषिहरूले सुन्दर आसन त जोडे, अभिमान छोडेनन्। जोडेर मात्रै भगवान पाइँदैनन्, छोडेर पनि भगवान पाइन्छन्। के छोड्ने थाहा हुनु पर्यो। अब भोक लाग्यो होला, हिँडेर आएको, के खान्छौ? मैले टिपेर ल्याएको बयर छ, बयर हातमा उठाइन्, अगाडि बढाइन्। अब यो राम त 72 वर्षको प्रतीक्षा पछि आएका राम। पहिलो फल दिँदैछु, वनको बयर हो, अमिलो छ कि? टोकिन्, खाइन अलिकति, गुलियो रहेछ। बाबु खाऊ। आकाशबाट देवताहरूले हेरिरहेका थिए। राघवेन्द्रले हातमा त्यो बयर लिए अनि खान थाले। देवताहरू छक्क परे। ऋषि मुनिहरू, सन्तहरू, पण्डितहरू, ब्राह्मणहरू अपवित्र पवित्र हुआ भनी भनी थाकिसके।
कुश लगाई लगाई तुलसी छोड़ी छोड़ी, घंटी बजाई बजाई नाभ्यासी दंत बनी बनी थाकी सके। ए पवित्र चाहिन्छ, यो शुद्ध हुनुपर्छ भने पनि थाकिसके। तर प्रभु कहिले प्रकट भएर भोग ग्रहण गरेनन्। त्यति पवित्रता चाहिने, त्यति पवित्रतामा कवि हुने परमात्माले आज जुठो बएर खाँदैछन्। चकित छन् सबै, सृष्टि चकित छ। अभिमानी ऋषिहरू पछि लाएर आएर हेरेका हेरेका हेरै भए। हामी त यो शबरीलाई सधैँ अपवित्र अपवित्र भनिरह्यौँ, तर आज त शबरीको जुठो बएर खाएर राम पवित्र हुँदैछन्। आहा, राम स्वयंमा पवित्र छन्। उनी त धर्म मूर्ति हुन्। धर्म मूर्तिले पनि भाव स्वीकार गर्दैछन्। भगवानले बएर खानुभयो। ऋषिहरू आएर भने राक्षसहरूले दुःख दिन्छन्, यो तलाउ बुढा फोहोर अपवित्र अशुद्ध भयो, राम हजुरले चरण राखेर यसलाई पवित्र गरिदिनु पर्यो। भगवान रामले भन्नुभयो, मेरो चरणले होइन, शबरीको आचरणले यसलाई पवित्र गरिदिन्छ। म त शबरीलाई पठाऊ। जुन ऋषिले हिजोसम्म शबरीको स्पर्शले सरोवरको पानी अपवित्र भयो भन्थे, आज त्यही सरोवर पवित्र गर्नका लागि शबरीलाई हात जोड्दैछन्। माता, एक पटक सरोवरमा पाउ राखिदिनु पर्यो। कुन मूर्खले भन्छ हिन्दू धर्म दलित विरोधी छ, यो जात जातिको कुरा गर्छ। हिन्दू धर्म निचा साना ठुलाको कुरा गर्छ। अरे जुन रामको सनातन परम्पराले कुरा गर्छ, ती राम भन्दैछन् सबर जातमा उत्पन्न भएकी शबरीको स्पर्शले ऋषिहरूको त्यो सरोवर पवित्र हुन्छ भनेर। कहाँ छ, कहाँ छ रामको प्रेमलाई बुझौँ त सही। यी बाहिर बाहिरका कुरा नसुनौ, यी राजनीतिक टिका टिप्पणी नसुनौ, वास्तवमा धर्मलाई अध्ययन गरौँ। कहाँ पाउनुहुन्छ दलित, कहाँ पाउनुहुन्छ जातिवाद? यो सब राजनीतिले प्रोत्साहित गरेका कुरा हुन्, ल्याएका कुरा हुन्। मात्र शबरीको स्पर्शले सरोवर धन्य भयो। भगवान राम माता शबरीको कुटियामा फर्किनु भयो र माता शबरीलाई नवदा भक्तिको उपदेश दिनुभयो। प्रथम भगति सन्तन कर संगा, द्वितीय रति मम कथा प्रसंगा। माता शबरीले प्रश्न गर्नुहुन्छ, भगवान भक्तिका कतिवटा स्वरूप छन्, के हुन्? भगवान श्री रामले भन्नुहुन्छ, माता शबरी भक्तिको पहिलो लक्षण हो प्रथम भगति सन्तन कर संगा। यदि कसैलाई भक्त बन्नु छ भने सबैभन्दा पहिला कुनै साधुको संगत गर। कसको? स्वादुको होइन, साधुको। म पटक पटक भन्ने गर्छु, कलियुगमा गुरु चिन्न बडा गाह्रो छ। नकलीलाई असली माने पनि गडबड हुन्छ, असलीलाई नकली माने पनि गडबड हुन्छ। कुनै साधुको संगत गर जसले आफूभित्र रामलाई साधेको छ, त्यो साधु हो। जसले आफ्नो दृष्टिले जगतलाई साध्छ, त्यो साधु हो। द्वितीय रति मम कथा प्रसंग। ल हेर्नुहोस्, धर्म जान्नु छ भने पहिला सच्चा साधुको संगत गर्नु, त्यसपछि सेकेन्डमा के गर्नु? मम रति मम कथा प्रसंग, कथा सुन्नु। कथा भनेको के हो? कथा भनेको जीवन व्यवस्थापनको सूत्र हो। एउटा शब्दमा भन्दा जसलाई जुन कार्यक्रमलाई अटेन्ड गरेपछि जीवनको व्यथालाई व्यवस्थित गर्न सकिन्छ, त्यो कथा हो। जे सुनेपछि व्यथा मेट्छ, त्यो कथा हो। सिम्पल।